यहाँ सम्पूर्ण माच मेरो अन्तस्करणबाटै न्यानो प्रेम चढाउँदछु। नमस्ते जय प्रेम। र आज पनि म सधैँ जै केही सन्देशहरू लिएर उपस्थित भएकी छु र आजको सन्देश पनि अमरवाणी किताबद्वारा यहाँहरूलाई सुनाउनेछु। र यो वचनलाई अघि सार्नुभन्दा अगाडि म श्रद्धेय गुरु हजुरप्रति श्री नमन गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु यो महान सन्देश हामीमा दिनुभएकोमा। हुन्छ, अब हामी वचन सुन्नेछौँ र आजको टपिक रहेको छ मन्त्र। एक नम्बरमा यसरी लेख्नु भएको छ, यहाँहरूले जहिले पनि यो याद गर्नुहोस् कि मेरो धर्म भन्नुभन्दा अगाडि धर्म मेरो र उसको हुन सक्छ कि सक्दैन। मुक्ति प्राप्त गर्न मैले धेरै धर्म गरेको छु भन्नुभन्दा अगाडि स्वर्गको मार्ग मैले पक्का चिनेको छु कि छैन। मैले ठुल्ठुला यज्ञ गरे, पूजा गरे भन्नुभन्दा अगाडि मैले दिन दुखी असहायहरूको सेवा गरे कि गरिन। अनि मैले अरूलाई सुधारे भन्नुभन्दा अगाडि स्वयं आफैलाई सुधारे कि सुधारिन। यी कुराहरूलाई मन्त्रको रूपमा लिनु आवश्यक छ। दुई नम्बरमा छ, ज्ञान अनुशासन र सक्रियता त्रिएक मन्त्र हो। तीन नम्बरमा लेख्नु भएको छ, सर्वप्रथम आफूलाई असल वा उचित मार्गमा लगाउनु अनि मात्रै अरूलाई उपदेश दिन असल हुन्छ, अन्यथा उड्न सिकाउने मौचरी नै मरेतुल्य हुन्छ। नम्बर चारमा छ, विश्वलाई हाँक्नु पहिला तिमी आफूले आफैलाई हाँक, विश्वलाई परिवर्तन गर्नु पहिला तिमी आफै परिवर्तित हौ। नम्बर पाँचमा लेख्नु भएको छ, भूतकाललाई याद गर, वर्तमानलाई जोड देऊ र भविष्यलाई सोचिदेऊ। नम्बर छमा छ, सिद्धान्तवादी होइन सिद्धान्त जीवी भएर बाँच्न सिक, भूत र भविष्यमा होइन वर्तमानमा जिउन सिक। नम्बर सातमा लेख्नु भएको छ, मन्त्र उच्चारण गर्नुभन्दा पालना गर्नुमा अर्थ छ। नम्बर आठमा छ, जबसम्म आफूसँग बलियो हतियार हुँदैन तबसम्म अगाडि बढ्न उचित हुँदैन। र नम्बर नौमा छ, उड्न भन्दा अघि खुट्टामा उभिन तथा जमिनमा कुद्न सक्नुपर्छ। नम्बर दसमा छ, यदि सकारात्मक पक्षलाई सही प्रकारले सन्तुलन गर्न नसके त्यही नै पछि नकारात्मक भएर निस्कन्छ। हुन्छ, हामीले मन्त्रको विषयमा हामीले एकदेखि दससम्म यहाँको माझमा मैले पढेर सुनाएको छु र यो सन्देशले, यो वचनहरूले यहाँको जीवनमा यहाँहरूलाई केही सपोर्ट है, केही यहाँहरूको जीवनमा चेन्जेस हुन सकोस् भनिकन म ईश्वरप्रति प्रार्थना गर्छु। यो वचन सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि म हृदयबाटै धेरै धेरै धन्यवाद अनि माया चढाउँछु। थ्याङ्क यू। जय प्रेम।